साथीहरू तपाईहरु विन्डो फर्मेट गर्दै हुनुहुन्छ तपाईहरुलाई कुनै समस्याहरु आउन सक्छ हेर्नुस् है म तपाईहरुलाई मैले हिजो अस्ति फर्मेट गरेको थिएँ त्यो समस्याको बारेमा भन्दै छु है तपाईहरुको विन्डोमा प्रब्लम आउन सक्छ त्यस्तो आउन सक्छ तपाईहरु कसरी सल्भ गर्ने भन्ने कुराहरु हेर्नुस् है जस्ट वेट है अनि हामी यसलाई निरन्तरता दिनेछौं वेट गर्नु तपाईहरुलाई यस्तो मेसेज आउन सक्छ could not correct new partition भनेर यसरी मेसेज आउन सक्छ है अनि तपाईहरुले पार्टिसन गर्नुहुन्छ फेरि फर्मेट गर्नुहुन्छ फेरि त्यसबाट नहुन सक्छ जस्ट वेट म तपाईहरुलाई देखाउने छु अब हेर्नुस् अब जस्तै हामीले फर्मेट गर्न रेडी गर्दैछौं है रेडी गर्दैछौं जो हामीले अघि नै मैले देखाइसके तपाईलाई जस्तै यो लोगो आयो हामीले फर्मेट गर्दैछौं यो लोगो आयो हेर्नुस् है हामीले हेर्न सक्छौं we could not correct the new partition भनेर यस्तो अप्सन आयो है हामीले अब यसको चाहिँ कसरी प्रब्लम सल्भ गर्ने भन्ने कुरा हामी तपाईलाई देखाउँछौं जस्तै अब हामीले विन्डो फर्मेट गर्न लाग्यौं हेर्नुस् है विन्डो फर्मेट गर्न लाग्यौं र विन्डो फर्मेट गर्दै जाँदाखेरि त्यो मेसेज एरर आउँछ हेर्नुस् है अब यसमा चाहिँ हामीले तपाईहरुलाई थाहा छ जसले जानेको छैन त्यो विन्डो फर्मेट गर्न जानेको छ कसरी गर्ने भन्ने त्यो कुराहरु म सिकाउने छु अर्को भिडियोमा यसमा तपाईले लाइक एन्ड सब्स्क्राइब गर्नुहोस् कसरी चाहिँ मेरो च्यानललाई अगाडि बढाउनुहुन्छ तपाईहरुको प्रोत्साहनबाट नै म अगाडि बढ्ने हो हेर्नुस् जसरी अब यो हामीले विन्डो सिडी हाल्यौं बुटेबल सिडी हाल्यौं बुटेबल विन्डो बुटेबल कसरी बनाउने विन्डो कहाँबाट डाउनलोड गर्ने भन्ने त्यो कुराहरु म तपाईलाई सिकाउने छु अहिले चाहिँ जस्तो एरर कसरी आयो त हाम्रो मेसेजमा चाहिँ एरर आउँछ हेर्नुस् त्यो एरर चाहिँ कसरी सल्भ गर्ने भन्ने कुरा चाहिँ म तपाईलाई भन्ने छु है हेर्नुस् अब जस्तो इन्स्टल गर्ने तरिका अब जस्तो कस्टमाइजमा गर्ने हैन दुईटा अप्सन दिएको हुन्छ हामीलाई त्यो दुईटा अप्सन चाहिँ हामीले चोइस गर्नमा तल्लो अप्सनलाई चाहिँ चोइस गर्ने है चोइस गरेपछि त्यसको बादमा नेक्स्ट हुन्छ त्यसको बादमा अब जस्तै तपाईहरुको अब डाटा टी जस्तै हामीले युज गरेको त्यो अब तीनटा पार्टिसन तीनटा देखाउँछ है अहिले चाहिँ मेरोमा चाहिँ जस्तो दुईटा पार्टिसन मात्र छ हैन अनि यसलाई माथि चाहिँ यसले आफ्नो सिस्टमले लिन्छ है तपाईको सिस्टमले लिएको हुन्छ जस्तै हामीले अब चाहन्छौं भने हामी जस्तै डाटा टी मा चाहिँ हाम्रो 2 नम्बर छ जो पार्टिसन 2 मा छ त्यसमा चाहिँ हाम्रो प्रोग्राम फाइलहरु छ भने यसलाई फर्मेट नगर्नुस् हैन यसलाई म सजेसन दिन चाहन्छु तर सबै नयाँ बनाउनु हुन्छ भने चाहिँ नयाँ बनाउनु हुन्छ ड्राइभहरु सबै नयाँ बनाउनु छ सबैलाई गर्नुस् डिलिट गर्दिनुस् है डिलिट गर्न सक्नुहुन्छ तपाईले अहिले म डिलिट गर्न गइरहेको छु हेर्नुस् है म डिलिट गर्न गइरहेको छु तर मेरो उसमा चाहिँ अप्सन आइहाल्छ तपाईको त्यस्तो अप्सनहरु आउँछ जस्तै तपाईहरुकोमा नि एरर आउन सक्छ त्यो एरर आएको हुनाले म तपाईहरुलाई सिकाउँदै छु है अब हेर्नुस् अब जस्तै हामीले सबै डिलिट गर्यौं है सबै एक एक गरेर चोइस गरेर एक एक गरेर डिलिट गर्यौं अब हामी यसलाई के गर्न सक्छौं भने अब नयाँ फेरि हेर्नुस् है अब नयाँ पार्टिसन गरेर पनि तपाईको के भन्छ यो नयाँ पार्टिसन गरेर पनि एप्लाई गर्ने नयाँ पार्टिसन गर्ने र हामीले त्यसको आधी बनाउने यो विन्डो कति छ त विन्डोमा कहिले पनि तपाईको उसमा जीबी मा हुँदैन जस्तै अब तपाईको यो जीबी मा देखाइरा छ हामीले यसलाई चाहिँ एमबी मा दिन पर्ने हुन्छ जस्तै 1000 एमबी को 1 जीबी हुन्छ हेर्नुस् है 1025 को 1 जीबी हुन्छ त्यही अनुसार हामीले चाहिँ पार्टिसन गर्नुपर्ने हुन्छ र पार्टिसन गर्न त्यो हजुरहरुलाई थाहा होला सायद यसको डिटेलमा चाहिँ म यो भन्नेछु अहिले हाम्रो टपिक्स भनेको चाहिँ कुनमा चाहिँ यो एरर आउँछ भनेर म देखाउन खोजेको मात्र विन्डो फर्मेट गर्ने यो म पछि तपाईहरुलाई देखाउने छु जस्तै अब हेर्नुस् अब हामीले सबै फर्मेट गर्यौं पार्टिसन पनि गर्यौं र अब यसमा गर्न इन्स्टल जब यो इन्स्टल गर्न थाल्नुहुन्छ सुरु हुन्छ यसरी जो हुनुपर्ने यो हुँदैन हेर्नुस् है यो हुँदैन अब जो हुँदैन हामी तपाईलाई कस्तो मेसेज आउँछ भने तपाईको बाइ चान्स यस्तो आयो मेसेज भने के गर्ने त भन्ने कुरा म तपाईलाई देखाउँदै छु हेर्नुस् है अब फर्मेट गरे सबै गरे तर दुईटा फर्मेट गरेपछि फेरि तपाईले हामीले डाटा 1 मा चाहिँ हामीले चोइस गर्यो हैन पार्टिसन 1 मा ड्राइभ पार्टिसन 1 मा चाहिँ अनि त्यहाँ त्यसको बादमा यो मेसेज आउँछ तपाईहरुकोमा यो एरर मेसेज हेर्नुस् है we could not correct the new partition भनेर आउँछ त्यसको लागि चाहिँ के सल्भ गर्ने त हामीले यसको विषयमा हामीले धेरै कुराहरु हेरेका पनि छौं cmd कमान्डमा गएर धेरै कुराहरु सिकाउँछ हैन तर वास्तवमा त्यो कुराहरुमा के पनि हुँदैन हाम्रो USB को जो विन्डो छ खास चाहिँ USB को विन्डो नै क्र्याक हुँदो रहेछ हेर्नुस् है प्रियहरु साथीहरु हामीले जस्तै यहाँ चाहिँ धेरै नै त्यो मैले गरे यस्तो अब cmd मा गरे यस्तो टाइपहरु गरे जस्तै अब हाम्रो के भन्छ शिफ्ट अनि त्यसको बादमा 10 थिचेसी हाम्रो की 10 थिचेसी त्यो बुट मेन्यु चालु हुन्छ त्यो cmd चालु हुन्छ जस्तै अब गर्दाखेरि केही पनि नखोलेपछि विन्डो नभएपछि तर पनि त्यसमा चाहिँ हुँदैन यसको मेन कारण चाहिँ के रहेछ भने USB बिग्रेको हुँदो रहेछ हेर्नुस् है तपाईले अर्को नयाँ USB तपाईको USB चाहिँ बिग्रेको छ यसो सबै थोक फर्मुला प्रयोग गर्दै नि भएन भने तपाईले सोच्नुस् मेरो USB चाहिँ बिग्रेको छ र त्यसको बादमा म नयाँ USB चलाउँछु भन्ने सोच्नुस् है र तपाईलाई म देखाउन गइरहेछु पहिला मैले हेर्नुस् है गुड
यो धेरै राम्रो यसो 16 GB को मेरो पहिलाको जो हो हेर्नुस् यसमा चाहिँ सायद देख्न नसक्नुहुन्छ होला पक्नुस् एकैछिन राम्रोसँग देखाउनेछु जो गुड कस्तो हाइलाइट भयो खास यो म आफैले बनाएको भिडियो भएको कारणले होला सायद म यहाँहरुको क्यामेरा मसँग छैन राम्रो खालको क्यामेरा त्यसै कारणले होला तपाईले देख्न सक्नुहुन्न गुड यसको चाहिँ जस्ट गुड र्याम भन्ने एउटा छ EDGE को जो प्रोडक्टको छ यसले चाहिँ तपाईको काम गरेन यो चाहिँ राम्रो थियो तर गरेन त्यस्तो तपाईको मसँग नि हुन सक्छ राम्रोहरु हुन सक्छ तर काम नगरेको हुन सक्छ फेरि मैले अर्को किनेर त्यसलाई अर्को बुटेबल बनाएर हैन सेन्डेक्स को किनेर लिएर आएर त्यसलाई बुटेबल गरे र त्यसमा विन्डो हाले अहिले मेरो यो विन्डो फर्मेट भएर मैले नयाँ विन्डो हालेको छु तपाईहरुको पनि यस्तै समस्याहरु आउन सक्छ हस्त साथीहरु नमस्कार भिडियो धेरै लामो हुन सक्छ यसको फर्मेट कसरी गर्ने कसरी नयाँ विन्डो हाल्ने भन्ने कुरा बारेमा फेरि म तपाईहरुलाई दिनेछु र अहिले मैले यो एरर मेसेज एररको चाहिँ के रहेछ कारण भनेर देखाउन मात्र खोजेको हस्त सबैलाई नमस्कार जय नेपाल मेरो च्यानललाई लाइक एन्ड सब्स्क्राइब गर्नुहोस् यस्तै भिडियोहरु तपाईले हेर्न सक्नुहुन्छ जस्तै कम्प्युटर सम्बन्धी मोबाइल सम्बन्धी मोबाइलबाट कसरी रिचार्ज गर्ने भन्ने सम्बन्धी तपाईले देख्न सक्नुहुन्छ हस्त नमस्कार जय नेपाल।